नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। हरेक देशको आफ्नै विकास मोडल हुन्छ। कसैको प्राथमिकतामा सडक सञ्जाल हुन्छ भने कोही औद्योगिक क्रान्तिलाई कार्य सिद्धान्त बनाउँछन्। तर नेपालमा भने यति बेला भ्यू टावरको विकास मोडलमा अनौठो मोह देखिएको छ। त्यसै पनि अग्ला स्थानहरूको कमी नभएको नेपालमा पछिल्लो 5 वर्षमा स्थानीय निकायले भ्यू टावर बनाउने प्रतिस्पर्धा नै गरे। कतिपय स्थानमा खानेपानी, शौचालय, विद्यालय भवन, स्वास्थ्य चौकीको बेजोग भए पनि जनप्रतिनिधिले भ्यू टावरमा राज्य स्रोत खन्याए। यो प्रवृत्ति पटक पटक आलोचित भयो। विज्ञले मात्र होइन, आम नागरिकले समेत यसमा प्रश्न गरे। तर अझै पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राजनीतिक दल र शीर्ष नेता अझै पनि भ्यू टावर विकासको मोडलको बचाउमा ऊर्जा खर्च गरिरहेका छन्। यति बेला मुलुकको आवश्यकता के हो भन्ने नबुझेर हो वा भ्यू टावर बनाउन सजिलो भएर हो, भ्यू टावर मोडलको वकालत गर्ने क्रम रोकिएको छैन। विगतमा जे भए पनि अब भने राज्य स्रोत उत्पादकत्व दिने क्षेत्रमा केन्द्रित हुनुपर्छ। मुलुकको अर्थतन्त्रले खतराको सङ्केत गरिरहेको सन्दर्भमा राज्यको बजेटको दुरुपयोग नहुने ग्यारेन्टी गर्न सक्नुपर्छ। हाल निर्वाचित भएका जनप्रतिनिधिले स्थानीय निकायको साधन स्रोतको सही प्रयोगलाई बटम लाइन बनाउन सक्नुपर्छ। अनि मात्र चुनाव अघि लगाएको सुशासनको नारा सम्भव हुन सक्छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। निर्वाचनको मत परिणाम आउने क्रम जारी। 5 महानगर र 2 उपमहानगरको नतिजामा सर्वत्र चासो। काठमाडौँमा बालिन चम्किँदा भरतपुरमा रेणु नै अगाडि। स्थानीय निर्वाचनको मत परिणाम अनुसार माओवादीको सिट संख्या बढ्यो। विगतको तुलनामा बढी पालिकामा जित हात पारे पनि समग्रमा जनाधार कमजोर भएको विश्लेषण। मात्र होइन कि हामीले जुन किसिमले वार्डहरू जित्नु पर्ने त्यो सकिरहेको छैन। भ्यू टावरबारे नेपाली कांग्रेसको टिप्पणीमा एमाले अध्यक्ष ओलीको आक्रोश। महत्व र अर्थ नबुझ्नेहरूले मात्र विरोध गर्ने भन्दै कटाक्ष। सिंचाई सुविधाको अभावमा कृषि उपजको उत्पादनमा कमी। वार्षिक अरबौंको खाद्यान्न आयात रोक्न समेत सिंचाईको सुविधा व्यापक बनाउनु पर्ने विज्ञको सुझाव। चाहिने ढुङ्गा, गिट्टी, बालुवा, डन्डी बापतको रकम नेपाल सरकारले पुँजीगत अनुदान दिन्छ। र बंगलादेश र भारतमा आएको बाढी र पहिरोमा परि कम्तीमा 57 जनाको मृत्यु। भारी वर्षाले निम्ताएको प्राकृतिक प्रकोपका कारण 20 लाख भन्दा बढी प्रभावित। हामी निरन्तर न्यूजमा छौं। स्थानीय निर्वाचन अन्तर्गत चासोको केन्द्रमा रहेको 6 महानगर मध्ये 5 मा मतगणना जारी छ। काठमाडौँ, पोखरा, बेरगञ्ज, ललितपुर र भरतपुरमा मतगणना चलिरहेको हो। काठमाडौँ महानगरपालिकाको 1 लाख भन्दा धेरै मत गनिसक्दा नेपाली कांग्रेसकी मेयर उम्मेदवार सृजना सिंह दोस्रो स्थानमा उक्लेकी छन्। यसअघि एमाले उम्मेदवार केशव स्थापित दोस्रो स्थानमा थिए। यस्तै पोखरामा एकीकृत समाजवादीका धनराज आचार्य अगाडि रहेका छन् भने उनलाई एमालेका कृष्ण थापाले टक्कर दिइरहेका छन्। ललितपुरमा कांग्रेसका चिरीबाबु महर्जनले फराकिलो अग्रता कायम गरेका छन् भने एमालेका हरिकृष्ण बेन्जनकार दोस्रो स्थानमा छन्। वीरगञ्जमा भने जनता समाजवादी पार्टीका राजेश मान सिंह एमालेका विजय सरावगी भन्दा धेरै मतले अघि छन्। यस्तै भरतपुरमा भने माओवादीकी रेणु दाहाल सबैभन्दा अगाडि छिन्। उनले एमालेका विजय सुवेदी र बागी उम्मेदवार जगन्नाथ पौडेललाई पछि पारेकी हुन्। यसअघि विराटनगर महानगरपालिकाको मेयरमा भने नागेश कोइराला र उपमेयरमा शिल्पा कार्की निर्वाचित भइसकेका छन्। नागेश 8715 मतको अग्रता सहित विजय हुँदा उपमेयरमा एमाले उम्मेदवार कार्की 11461 मत अन्तरले विजयी भइन्। मेयरमा नागेश कोइरालाले 30170 मत प्राप्त गरे। एमालेबाट मेयरका उम्मेदवार सागर थापाले 21455 मत प्राप्त गरे। स्वतन्त्र उम्मेदवार उमेश यादवले 8795 र राप्रपा उम्मेदवार प्रहलाद शाहले 5216 मत पाए। उपमेयरमा शिल्पा कार्की 25680 मत सहित विजय हुँदा जसपा उम्मेदवार अमरेन्द्र यादवले 14219 मत पाए। यसैगरी राप्रपा उम्मेदवार बिन्दा लुइटेलले 6401 र स्वतन्त्र उम्मेदवार नमिता न्यौपानेले 5117 मत प्राप्त गरिन्।
महानगरको निर्वाचनपछि सबैभन्दा बढी चासोमा रहेको उपमहानगरपालिकाको अन्तिम नतिजा पनि आउने क्रम जारी छ। हालसम्म 11 मध्ये 9 उपमहानगरको नतिजा सार्वजनिक भइसकेको छ भने 2 को नतिजा आउने क्रममा छ। धरान उपमहानगरमा ठूला राजनीतिक दलका उम्मेदवारलाई पाखा लगाउँदै लौरो चुनाव चिन्हका साथ स्वतन्त्र उम्मेदवार हर्क साम्पाङ विजयी भएका छन्। सामाजिक अभियन्ता साम्पाङले 20,821 मत ल्याएर विजयी भएर धरानमा नयाँ इतिहास कायम गरेका हुन्। यस्तै धनगढी उपमहानगरपालिकाको मेयरमा पनि स्वतन्त्र उम्मेदवार गोपाल हमाल विजयी भएका छन्। हमालले निवर्तमान मेयर कांग्रेसका नृप बहादुर ओडलाई झण्डै दोब्बर मत ल्याएर पराजित गरेका हुन्। अघिल्लो निर्वाचनमा हमाल ओडसँग पराजित भएका थिए। बुटवल उपमहानगरमा कांग्रेसका खेलराज पाण्डे निर्वाचित भए। उनले एमालेका बाबुराम भट्टराई पराजित गरेका हुन्। इटहरी उपमहानगरमा कांग्रेसका हेम कर्ण पौडेल विजयी भए। उनले एमालेका यामकुमार सुब्बा भन्दा 15,000 बढी मत पाए। कलैया उपमहानगरमा भने एमालेका विनोद प्रसाद शाह विजयी भए। उनले कांग्रेसका राजेश राय यादव भन्दा करिब 6,000 बढी मत पाएका हुन्। हेटौडा उपमहानगरमा एकीकृत समाजवादीकी मीना कुमारी लामा 23,080 मत सहित हेटौडा उपमहानगरको मेयरमा विजयी भएकी छन्। नेपालगञ्ज उपमहानगर प्रमुखमा कांग्रेसका प्रशान्त विष्ट दोब्बर मतको अन्तरमा निर्वाचित भए। विष्टले 23,460 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी नेकपा एमालेका पशुपति दयाल मिश्रले 11,675 मत प्राप्त गरे। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको प्रमुखमा भने नेकपा माओवादी केन्द्रका राजन पौडेल विजयी हुँदा उपप्रमुखमा नेकपा एमालेका उम्मेदवार भोला अधिकारी निर्वाचित भएका छन्। यस्तै दाङको घोराई उपमहानगरपालिका प्रमुखमा एमालेका नरुलाल चौधरी विजयी हुँदा उपप्रमुखमा पनि एमालेकी हुमा कुमारी डिसी निर्वाचित भइन्। कलैया उपमहानगरमा एमालेका विनोद प्रसाद शाह निर्वाचित भए भने बुटवल उपमहानगरमा खेलराज रेग्मी निर्वाचित भएका छन्। स्थानीय तह निर्वाचनको नतिजा आउने क्रम जारी छ। अन्तिम नतिजा आउन बाँकी नै रहे पनि अहिलेको अवस्थासम्म यस निर्वाचनले कांग्रेस र माओवादीको अवस्था सुध्रेको र एमालेको अवस्था बिग्रेको देखिन्छ। यसअघि 2074 सालको निर्वाचनमा कांग्रेससँग सहकार्य गरेको माओवादीका लागि नतिजाको आधारमा अहिलेको गठबन्धन फाइदाजनक देखिएको छ। तर समग्र संगठनात्मक संरचनादेखि पार्टीको जनआधारको सन्दर्भमा भने कस्तो अवस्था छ भन्ने प्रश्न पेचिलो बनेको छ। एक रिपोर्ट। 2074 सालको स्थानीय तह निर्वाचनमा 106 सिटमा खुम्चिएको नेकपा माओवादी केन्द्रले गठबन्धनकै कारण 120 स्थानीय तह जितिसकेको छ। गठबन्धनको सूत्रधार माओवादी केन्द्रले पालिकाको संख्या मात्रै थपेन कि स्थानीय निर्वाचनमा ठूलो क्षति बेहोर्ने सम्भावना रहेको विश्लेषणलाई नै गलत साबित गरिदियो। नेकपा एमालेसँगको एकता टुट्नु र पार्टीको एउटा पंक्ति एमालेमै बस्नुले समेत माओवादीलाई कमजोर बनाएको देखिएको थियो। तर स्थानीय निर्वाचनको नतिजाले भने अवस्था बिल्कुलै फरक बनायो। बार्गेनिङ चाहिँ अब शब्द चाहिँ अलि व्यापारिक शब्द जस्तो लाग्छ। राजनीतिमा के हुन्छ भने तपाईँको शक्ति सन्तुलनको कुरा गर्छौँ हामी। तपाईँको के कस्तो शक्ति छ त्यही अनुसार तपाईँसँगको जुन चाहिँ नि व्यवहार चाहिँ हुन्छ। गठबन्धन हुने कि नहुने, भागबण्डा कस्तो हुने भन्ने जस्ता अन्यलका बीच निर्वाचनमा होमिएको माओवादीले संख्याको आधारमा सफलता पायो। तर यो संख्या र समग्र मतको आधार उस्तै छ त भन्ने प्रश्न अहिले अनुत्तरित छ। माओवादीले गठबन्धन गर्ने नाममा महानगरमा 1 मेयर र 1 उपमेयरमा चित्त बुझायो। यस्तै उपमहानगरमा पनि भागबण्डामा लचकता देखायो। मेयर र उपमेयर छोडेका स्थानमा वडा तहमा जसरी भोट आएको छ, माओवादी ती स्थानमा अति कमजोर भएको देखिन्छ। चितवन बाहेकका महानगर, कर्णाली प्रदेश, मध्य प्रदेशमा समेत माओवादी कमजोर देखिएको छ। मधेसमा चाहिँ हामीले राम्रो भोट भनौँ न जित हासिल गर्न सकेन मात्र होइन कि हामीले जुन किसिमले वार्डहरू जित्नु पर्ने त्यो पनि सकिरहेको छैन। यसलाई चाहिँ पार्टीले चाहिँ गम्भीरतापूर्वक चाहिँ हामीले लिनुपर्छ। उपत्यकामा त झन माओवादीको अवस्था टिठलाग्दो नै देखियो। उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरको केही वडामा माओवादी सीमित भयो। जति स्थानमा माओवादीले जित हात पार्यो त्यहाँ पनि खासै ठुलो मतान्तर देखिँदैन। भरतपुर महानगरमा त झन गठबन्धन बिना जित्नै नसक्ने रहेछ भने समेत
प्रष्ट भयो। यी र यस्ता तथ्यले माओवादीलाई गठबन्धनको बलमा स्थानीय निर्वाचनमा सिट सङ्ख्या बढाउन सहज भए पनि देशव्यापी सञ्जाललाई गठबन्धनको नाममा तिलाञ्जली दिएकाले आगामी दिन कठिन हुने अनुमानलाई गलत भन्न सकिने अवस्था छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलको साथमा टिभी जर्नलिस्ट प्रकाश बमको रिपोर्ट। वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको सम्पूर्ण मत परिणाम आउन ढिलो हुँदा मतदाताहरूमा मिश्रित प्रतिक्रिया आइरहेको छ। अधिकांश स्थानीय तहको मत परिणाम सार्वजनिक भइसक्दा समेत काठमाडौँ महानगरको अन्तिम मत परिणाम आउन अझै एक साता लाग्ने भएकाले केहीले निर्वाचन आयोगको आलोचना नै गरेका छन्। तर निर्वाचन प्रक्रियालाई पारदर्शी र निष्पक्ष बनाउन भन्दै केहीले यसको समर्थन समेत गरेका छन्। हेरौँ उनीहरूको भनाई जस्ताको तस्तै। 753 वटा स्थानीय तहमध्ये अधिकांश स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। तर महानगरपालिका र केही उपमहानगरपालिकाको मत परिणाम आउन सकेको छैन, जसका कारण आम मतदाता असन्तुष्ट बनिरहेका छन्। आजको यस श्रृङ्खलामा हामीले मतदाताको असन्तुष्टिलाई समेट्ने प्रयत्न गरेका छौँ। आउनुहोस् उहाँको असन्तुष्टिलाई जोडौँ। स्वागत छ यहाँलाई। धन्यवाद। जुन महानगरपालिकामा मतगणनाको काम चाहिँ एकदम ढिलासुस्ती रूपमा बढ्यो भनिएको छ, यहाँलाई चाहिँ कस्तो लाग्छ? ढिलो त अब यो कक्षको गतिमा गइरहेछ। यो राज्य फेलर भइसक्यो होइन। यो अब यो जादुको छडी होइन, समय त लाग्छ, किनभने धेरैवटा चाहिँ एउटा मतमा धेरैवटा चाहिँ छान्नुपर्छ होइन। धेरैवटा पार्टी छ नि त, 50-60 वटा चाहिँ एउटा मतपत्रमा 50-60 वटा छान्न त समय लाग्छ। यो कछुवाको गति भयो के जस्तो अहिले धेरै ठाउँमा त मतगणना सकिछ भनेको छ नि, त्यहाँको कर्मचारी चाहिँ ल्याएर यहाँ गणना गर्न सकिँदैन। कामप्रति हामी सन्तुष्ट त छैनौँ, तर हामीले उहाँहरूको बाध्यता र परिस्थितिलाई पनि आत्मआलोचना गरेको हुनाले हामीले बुझ्नुपर्ने हुन्छ। ढिलो त ढिलो मात्रै होइन, अति ढिलो। के मानेमा चाहिँ अति ढिलो? किनभनेदेखि यहाँभित्र चलखेल हुँदैछ। त्यो बाहिर बसेर ढिलो भन्नुभन्दा भित्र बसेर हेरिसकेको कारणले गर्दाखेरि यो ठिकै छ। अलि छिटो गर्नाले फेरि विवादमा आउन सक्ने भएको कारणले गर्दाखेरि ढिलो गर्नु राम्रो तरिकाले सबैलाई भित्र बस्ने प्रतिनिधि जुन जतिलाई राम्रै गरेर मात्रै हुन्छ, त्यस कारणले चाहिँ ढिलो हुन्छ। ठिकै छ। म पनि मतगणना पार्टी प्रतिनिधि भएको कारणले सबै बुथको मैले हेरिराखेको छु। कुनै कर्मचारीहरू एकदम फास्ट नै हुनुहुन्छ है, यङ ठिटाहरू होइन, तिनीहरूले चाहिँ राम्रो र अलि चाहिँ छिटो गर्नुभएको छ। र यो पहिला यो चाहिँ अदालतबाट सुरुमा चाहिँ पुराना र बुढा चाहिँ कर्मचारी जुन हातै लटपटिने है, खोल्दा पनि मतपत्र च्यात्ने हुन् कि जस्ता किसिमका कर्मचारी, त्यो एकदम ढिला भयो। काठमाडौँ महानगरपालिका लगायतका मुलुकका ठुला स्थानीय तहको अन्तिम मत परिणाम आउन विलम्ब भएको भन्दै आम मतदाता असन्तुष्ट बनिरहेका छन्। निर्वाचन आयोगले छोटो समयमा मुलुकका 753 वटा स्थानीय तहमध्ये अधिकांश स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक गरिसकेको छ। तर काठमाडौँ महानगरपालिका जस्ता राष्ट्रिय राजनीतिको चासोका विषय बनेका स्थानीय तहको अन्तिम मत परिणाम आउन केही विलम्ब पक्कै पनि भएको छ। आफूले मतदान गरेका जनप्रतिनिधिको नतिजा कस्तो खालको आउँछ भन्ने आम मतदाताको चासोलाई स्वाभाविक रूपमा लिनुपर्छ। त्यसतर्फ निर्वाचन आयोगको ध्यान जान जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्याल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। सत्ता गठबन्धनका शीर्ष नेताहरूबीच सरकारको नीति तथा कार्यक्रममा समेट्नुपर्ने विषयबारे छलफल भएको छ। आइतबार प्रधानमन्त्री निवास बालुटारमा बसेको गठबन्धनका शीर्ष नेताको बैठकमा नीति तथा कार्यक्रमको विषयमा छलफल भएको हो। त्यसक्रममा सत्ता घटक दलका नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सरकारको नीति तथा कार्यक्रममा छुटाउन नहुने विषयहरू समेट्न सुझाव दिएका छन्। जेठ 10 गते संसदमा पेश हुने सरकारको नीति तथा कार्यक्रममाथि सामान्य छलफल र सुझाव दिएको छ। बैठकमा नीति तथा कार्यक्रम महत्त्वाकांक्षी बनाउनु भन्दा जनताका समस्या सम्बोधन हुने खालको हुनुपर्ने सुझाव आएको छ। जेठ 10 गते राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारका तर्फबाट आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम पेश गर्दैछिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावरको अर्थ नबुझ्नेहरूले यसको विरोध गर्ने गरेको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले भ्यू टावरको अर्थ र महत्त्व नबुझेकै कारण नेपाली कांग्रेसले आफ्नो स्थानीय तह निर्वाचन सम्बन्धी घोषणापत्रमा भ्यू टावर बनाउँदैनौ भनेर उल्लेख गरेको समेत जिकिर गरेका छन्।
आइतबार काठमाडौँमा मीना श्रेष्ठद्वारा लिखित कविता संग्रह फर्गेट यस्टरडे विमोचन गर्दै उनले भ्यू टावरको विरोध गरेको भन्दै नेपाली कांग्रेसलाई फ्रान्समा बनाइएको इफेल टावरले अरबौं आम्दानी दिएको स्मरण समेत गराएका छन्। त्यस्ता टावरहरू हरेक देशको उचाइ भएको र गर्वको विषय रहेको उनको तर्क छ। जसले फ्रान्सलाई अरबौंको आम्दानी दिलाएको छ, भ्यू टावर भन्दा केही होइन। टुप्पामा धान पनि फल्दैन, अलिक तल कोदो पनि फल्दैन, अलिक तल मकै पनि फल्दैन, आँप पनि फल्दैन, लिची पनि फल्दैन, केही पनि फल्दैन, पैसा मात्रै फल्छ भ्यू टावरमा। इफेल टावर, वाशिंगटन टावर, अन्तका टावर। इतिहास, ऐतिहासिक धरोहर, हाम्रो उचाइ, थुप्रै कुराहरू त्यसभित्र हुने गर्छ। ओलीले कवियत्री श्रेष्ठलाई समाजले फर्गेट यस्टरडे लेख्न लगाएको उल्लेख गर्दै अब इतिहासप्रति गौरव गरेर लेख्न लगाउनु पर्ने पनि बताएका छन्। प्रतिनिधि सभाका महिला सांसदहरूले नाबालिकाहरूमाथि हुने बलात्कार लगायतका जघन्य अपराधका घटनामा हदम्याद लगाउने कानुनी व्यवस्था तत्काल हटाउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले आइतबार सिंहदरबारमा आयोजना गरेको अनौपचारिक छलफलमा बोल्दै एमालेकी सांसद बिन्दा पाण्डेले सरकारले सौन्दर्य प्रतियोगिताका आयोजकले 8 वर्षअघि बलात्कार गरेको घटनाको अनुसन्धानका लागि हदम्याद हटाउने गरी तत्काल कानुन संशोधन नगरे आफूहरूले संसदमा संकल्प प्रस्ताव ल्याउने बताएकी छन्। सांसद पाण्डेले महिलामाथि हुने यौनजन्य हिंसाका घटना बढ्दै गए भने त्यसलाई नियन्त्रण गर्न सरकारले नसकेको भन्दै आक्रोश व्यक्त गरेकी छन्। तुरुन्तै विधेयक ल्याउन तयार छैन भने हामीले अब यसको बारेमा केही गर्न सकिएन भने पनि तुरुन्तै त्यो ल्याऊ भनेर एउटा संकल्प प्रस्ताव भने तुरुन्तै राखेर चाहिँ नि त्यसलाई छलफल गराएर एउटा निर्देशन चाहिँ हामीले तुरुन्तै दिनुपर्छ भन्ने लाग्छ। नेपाली कांग्रेसकी सांसद पुष्पा भुसालले सौन्दर्य प्रतियोगिताका आयोजकले अपराध गरेको भन्ने कुरा स्वतः सिद्ध भएकोले पीडित युवतीलाई तत्काल न्याय दिन सरकारसँग माग गरिन्। यो जुन घटना छ सकिन्छ भने त यो घटनामा गार्जियनहरूले नि उजुरी दिँदा राम्रो समयमै, किनभने त्यो लामो समय पनि बच्चाहरूको त मानसिक रूपबाट त उसलाई टर्चर त भइराखेको हुन्छ। उसलाई कहिलेसम्मको म्याद राख्ने, 16 वर्ष राख्ने हो भने त त्यो धेरै लामो अवधि पनि ऊ मानसिक रूपबाट शारीरिक रूपबाट उसको अस्थिर हुन सक्छ। त्यस्तै नेकपा माओवादी केन्द्रकी सांसद अमृता थापा मगरले यौन हिंसामा परेकाहरूलाई तत्काल राहत दिने व्यवस्था पनि कानुनमै उल्लेख गर्नुपर्ने सुझाव दिएकी छन्। उनले मनोरञ्जन र अनौपचारिक क्षेत्रका महिलाहरू यौन हिंसाका कारण प्रताडित हुनु परेको समेत बताएकी छन्। यसको अन्त्यका लागि राजनीतिक पार्टी र त्यसका भातृ संगठनहरूले पनि पहल गर्नुपर्ने आवश्यकता रहेको उनको टिप्पणी छ। महिला भनेका युज एन्ड थ्रो हो, यसलाई प्रयोग गर्न सकिने एउटा वस्तु हो भन्ने जबसम्म चाहिँ एउटा विज्ञापनको साधन बनाउनेदेखि लिएर रिसिप्सनिस्ट मात्रै हो यिनीहरू भन्नेसम्मको सोचाइहरूलाई हामीले कसरी क्लियर गर्नेसम्मको योजनाहरूलाई चाहिँ हामीले सँगसँगै बढाउन सक्यौँ भने केही अर्को पिँढीलाई केही सहयोग हुन्छ कि भन्ने हिसाबले यसमा के गर्न सकिन्छ हामी सबै लाग्यौँ। छलफलले महिलामाथि हुने हिंसा अन्त्यका लागि बनेका कानुनहरूलाई सरकारले प्रभावकारी रूपले कार्यान्वयन गर्न नसकेको निष्कर्ष निकालेको छ। बलात्कार तथा यौन दुर्व्यवहारको अभियोगमा प्रहरी हिरासतमा रहेका कन्सल्टेन्सी सञ्चालक मनोज पाण्डे विरुद्ध अर्की किशोरी पनि प्रहरी सम्पर्कमा पुगेकी छन्। पाण्डेले आफूमाथि यौन दुर्व्यवहार गरेको भन्दै नाबालिग किशोरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा जानकारी गराएकी हुन्। काठमाडौँकी बासिन्दा ती किशोरी नाबालिग हुन्। प्रहरीसँगको परामर्शपछि उनले पाण्डे विरुद्ध जाहेरी दिएर कानुनी प्रक्रियामा जाने तयारी गरेकी छन्। ती किशोरी आफै प्रहरी सम्पर्कमा आएकी हुन्। 8 वर्षअघि सौन्दर्य प्रतियोगितामा सहभागी हुँदा आयोजक पाण्डेले आफूलाई बेहोस बनाएर बलात्कार गरेको र ब्ल्याकमेलिङ गरेर 6 महिनासम्म यौन शोषण गरेको भन्दै एक युवतीले भिडियो मार्फत घटना विवरण सार्वजनिक गरेपछि प्रहरीले शनिबार पाण्डेलाई स्वयम्भू क्षेत्रबाट नियन्त्रणमा लिएको थियो। उनी विरुद्ध मानव बेचबिखन तथा ओसार प्रसार कसुरमा मुद्दा चलाउने प्रहरीको तयारी छ। पाण्डेलाई सोमबार जिल्ला अदालत काठमाडौँमा उपस्थित गराएर अनुसन्धानका लागि म्याद थप गराउने अपराध अनुसन्धान कार्यालयले जनाएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको आपूर्ति गर्न अनुमति दिनुपर्ने बताएका छन्। आइतबार नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँमा आयोजित अन्तर्क्रियामा बोल्दै मन्त्री बडुले पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि यस्तो प्रस्ताव अघि सारेका हुन्। निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको आपूर्ति गर्न दिएमा नेपाल आयल निगमसँग पनि मूल्यमा प्रतिस्पर्धा हुने र उपभोक्ताले कम मूल्यमा पाउन सक्ने उनको भनाइ छ। निजी क्षेत्रको पनि आपूर्तिकर्ताहरू आउँछन् भने एउटा प्रतिस्पर्धा सुरु हुन सक्छ मूल्यमा, र त्यो मूल्यको प्रतिस्पर्धाले फाइदा त अन्ततः उपभोक्तालाई होला नि, जनतालाई होला नि। आज त्यो मोनोपोलीको कुरा पनि उठिरहेको छ, एनीको मोनोपोलीसित पनि त्यो कुरा जोडिन्छ र हाम्रो आयल निगमले मात्र आफूलाई फेरि व्यवस्थित गर्नु पर्ला, प्रतिस्पर्धामा ऊ पनि जानु पर्ला नि त। त्यसो गर्दाखेरि उसलाई एउटा प्रतिस्पर्धा पुर्याइदिने हो कि एउटा दीर्घकालीन सधैँको लागि समाधान त्यो पो हो भन्ने कुरा भइरहेको छ। यस्तै उनले निष्क्रिय अवस्थामा रहेका उद्योगहरूलाई पनि निजी क्षेत्रसँगको सहकार्यमा सञ्चालन गर्ने गृह कार्य भइरहेको जानकारी दिएका छन्। उद्योग सञ्चालन गर्दा उत्पादन र रोजगारी बढ्ने उल्लेख गर्दै उनले निजी क्षेत्रले भाडामा सञ्चालन गर्न चाहेमा दिने गरी मोडालिटी तयार गर्न लागेको प्रश्न पारे। निष्क्रिय रहेका उद्योगहरूलाई निजी क्षेत्रको सहभागितामा अथवा सरकार निजी क्षेत्रको पीपीपी मोडलमा अथवा लामो लिजमा निजी क्षेत्रले यदि सञ्चालन गर्न आउँछ भने किन नदिने, किन आइडल राख्ने? एकातिर रोजगारी बढ्छ स्वदेशमा, अर्कोतिर उत्पादन बढ्छ। उनले आयात घटाउनु र राष्ट्रिय उत्पादन बढाउनु अहिलेको आवश्यकता भएको बताएका छन्। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। कृषि प्रधान देश भनिए पनि नेपाल अझै पनि कृषिमा आत्मनिर्भर छैन। वार्षिक खर्बौंको खाद्यान्न र फलफुल आयात गर्नुपर्ने बाध्यात्मक अवस्था छ। बिउ अभाव, मल अभाव मात्र होइन, सिँचाइ सुविधाको अभावले पनि यस्तो अवस्था बनेको हो। कुल खेतीयोग्य जमिनको 33% क्षेत्रमा मात्रै सिँचाइ सुविधा सीमित रहेकाले समेत खाद्यान्नको लागि आयातको भर पर्नुपर्ने अवस्था छ। एक रिपोर्ट। असार 15 अर्थात् धान दिवसको दिन मानो रोपेर मुरी फलाउने गरिन्छ। कृषि प्रधान देश रहेकोले नेपालमा यो दिवस भव्य रूपमा मनाइन्छ। खेती गरेर जीविकोपार्जन गर्नेहरू मात्रै होइन, खेती गर्न नजान्ने समेत हिलोमा खेलेर रमाउने गर्दछन्। जस्तो तरिकाले खेतीको सृजनको उल्लास हुन्छ, त्यसको विपरीत खाद्यान्न आयातको आँकडाले नेपाल कृषि प्रधान मुलुक भन्न मिल्छ भन्ने प्रश्न उठ्ने गरेको छ। ठूलो जनसङ्ख्याले कृषि पेशा गरे पनि उत्पादित खाद्यान्नले स्वदेशी माग धान्न सकिरहेको छैन। वार्षिक 3 खर्बको खाद्यान्न र 1 खर्बको फलफुल गरी कुल 4 खर्बको कृषि उत्पादन मात्रै आयात हुने गरेको छ। यस्तो हुनुको विविध कारणमध्ये सिँचाइ सुविधाको अभाव पनि एक हो। वर्षायाममा सबै क्षेत्रफलमा पानी पर्याप्त छ, हाम्रा नदीहरूमा पानी पर्याप्त हुन्छ, हाम्रो संरचनाले पुर्याउन सक्छ। तर हिउँदमा गइसकेपछि सिँचाइका स्रोतहरू, नदीहरू सुक्ने हुँदाखेरि हामी करिब 10 लाख हेक्टरमा मात्रै पानी पुर्याउन सक्छौँ र त्यही चिज चैत वैशाखमा बसन्ती सिजनमा गइसकेपछि अझ घट्ने हुँदा हामीले 5 लाख हेक्टर जतिमा मात्रै पानी पुर्याउन सक्छौँ। कुल कृषियोग्य भूमिको 33% क्षेत्रमा मात्रै सिँचाइ सेवा हुनुले खाद्यान्न उत्पादन प्रभावित बनेको हो। हाल मुलुकमा बनेको सिँचाइको संरचनाले 25 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन सकिने सरकारी दावी छ। तर व्यवहारमा भने थोरै भूमि मात्रै सिंचित हुनु सम्भव भएको छ। संरचनागत हिसाबले बढी भूमि सिंचित हुने देखिए पनि मुहानबाट प्रवाह हुने पानीको बहावमा एकरूपता नहुँदा कम भूमिमा मात्रै सिँचाइ सुविधा पुगेको हो। सुक्खा मौसममा मुहानमा नै पानीको मात्रा कम हुने हुनाले पनि यसखाले समस्या आएको हो। यसका लागि प्राविधिक पक्षमा काम गर्न सके राम्रो हुने विज्ञको सुझाव छ। कृषि र सिँचाइतर्फ बढीभन्दा बढी सहयोग, दाताहरूको सहयोग लिनेतर्फ हामी उन्मुख हुनुपर्छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ यदि चाहिँ निजी क्षेत्रबाट अथवा समुदायबाट सिँचाइको काम गर्छु भने उनीहरूलाई चाहिँ पुँजीगत अनुदान दिनुपर्छ। सिँचाइको निमित्त खोलो थुन्नको निमित्त इन्टेक बनाउनुपर्छ। इन्टेकको निमित्त चाहिने ढुङ्गा,
गिट्टी बालुवा डन्डी बापतको रकम नेपाल सरकारले पुँजीगत अनुदान दिन्छ भन्न सकिन्छ। त्यो भने परम्परागत कुलोहरू बन्छ र समुदायले नै त्यो कुलोलाई मर्मतको काम गर्न सक्छन्। अन्य उद्योग स्थापना र सञ्चालनमा खासै प्रगति गर्न नसके पनि नेपालले कृषिबाट कुल गृहस्थ उत्पादनदेखि निर्यातसम्मको ठूलो परिवर्तन ल्याउन सक्छ। यसका लागि सिँचाइ सुविधालाई व्यापक बनाउन सक्नुपर्छ। सरकारले हरेक वर्ष सिँचाइ सुविधाको नाममा बजेट खर्च गर्ने गरेको छ, तर यसको प्रभावकारी उपयोगमा ध्यान दिएको पाइँदैन। यो प्रवृत्तिमा सुधार ल्याउँदै बढीभन्दा बढी भूमिमा सिँचाइलाई व्यापक बनाउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङ र कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। संसदीय सुनवाई समितिले बंगलादेश, म्यानमार र ओमानका लागि सरकारद्वारा प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। आइतबार सिंहदरबारमा बसेको समितिको बैठकले सरकारले बंगलादेश, म्यानमार र ओमानका लागि प्रस्तावित त्रय राजदूत क्रमशः घनश्याम भण्डारी, हरिशचन्द्र घिमिरे र डोरनाथ अर्यालको नाम अनुमोदन गरेको हो। समितिका सभापति लक्ष्मणलाल कर्णले नेपाल सरकारद्वारा प्रस्तावित यी नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समितिको कार्यसञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको घोषणा गरे। नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम अनुमोदन भएको घोषणा गर्दछु। समितिको बैठकमा बंगलादेशका लागि प्रस्तावित राजदूत घनश्याम भण्डारीले आफ्नो कार्यकालमा बंगलादेशमा छात्रवृत्तिमा अध्ययनरत नेपालीहरूको संख्यालाई बढाउने र त्यहाँ देखिएका नेपालीहरूको समस्या समाधानमा केन्द्रित हुने बताए। क्षेत्र छ त्यो भनेको शिक्षा हो। त्यहाँ करिब 4000 भन्दा बढी नेपाली विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ र ती विद्यार्थीहरू चाहिँ सानो संख्यामा बंगलादेश सरकारले दिने छात्रवृत्ति प्राप्त गरेर गएको हुनुहुन्छ भने कतिपय आफ्नो खर्चमा पढ्ने, धेरैजसो आफ्नो खर्चमा पढ्ने विद्यार्थीहरू हुनुहुन्छ। बंगलादेश सरकारले हरेक वर्ष 19 जना मेडिकल क्षेत्रमा र 3 जना इन्जिनियरिङ क्षेत्रमा स्कलरशिप दिने गर्छ। त्यस्तै म्यानमारका लागि प्रस्तावित नेपाली राजदूत हरिशचन्द्र घिमिरेले नेपाल पर्यटन बोर्ड र लुम्बिनी विकास कोष र अन्य सरोकारवाला निकायसँग समन्वय गरी लुम्बिनी जाउँ भिजिट लुम्बिनी अभियानको रूपमा सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गरे। नेपाल पर्यटन बोर्ड एवं लुम्बिनी विकास कोष र अन्य सरोकारवाला निकायसँग समन्वय गरी लुम्बिनी जाउँ भिजिट लुम्बिनी अभियानको रूपमा सञ्चालन गर्नेछु। त्यस्तै ओमानका लागि प्रस्तावित नेपाली राजदूत डोरनाथ अर्यालले नेपाल र ओमान सरकार बीच भएका सम्झौताहरू कार्यान्वयन गर्न विशेष पहल गर्ने उल्लेख गरे। यो अवसरलाई यथाशक्य बढी कूटनैतिक नियोगका प्रमुखहरू र त्यहाँका सरकारी निकायका प्रमुखहरूलाई भेटेर र हामीहरूले कसरी ओमानबाट नेपालको हितमा कार्यहरू गर्न सकिन्छ ती कुराहरूलाई ज्ञान हासिल गर्ने एउटा मौका पनि हो र त्यसलाई मैले म्याक्सिमम उपयोग गर्नेछु। प्रस्तावित राजदूत अर्यालले नेपाली श्रमिक बढी भएको क्षेत्रमा हरेक वर्ष अन्तर्क्रिया कार्यक्रम गरी समस्या समाधानमा जोड दिने, राजदूतावासमा रहेको सेल्टरलाई व्यवस्थित बनाउने र ठाउँ थप्ने पनि कार्ययोजना रहेको बताए। हामी निरन्तर न्युजमा छौं। सुर्खेतका 9वटै स्थानीय तहका प्रमुखहरूले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनबाट निर्वाचित पालिका प्रमुखहरूलाई मुख्य निर्वाचन अधिकृत डाक्टर राजेन्द्र कुमार आचार्यले आइतबार शपथ दिलाएका हुन्। 5 नगरपालिका मध्य वीरेन्द्रनगर नगरपालिकामा मोहनमाया भण्डारी ढकाल, लेकबेसी नगरपालिकामा उमेश कुमार पौडेल, भेरीगंगा नगरपालिकामा यज्ञ प्रसाद ढकाल, पञ्चपुरी नगरपालिकामा लालवीर भण्डारी र गुर्बाकोट नगरपालिका प्रमुखमा हस्तपुन रहेका छन्। यस्तै 4 गाउँपालिका रहेकोमा चिङ्गाड गाउँपालिकामा बोधविक्रम जीसी, सिमता गाउँपालिकामा ऐन बहादुर चन्द, बराहताल गाउँपालिकामा भीम भण्डारी र चौकुने गाउँपालिकाका अध्यक्ष खड्क विक रहेका छन्। शपथ ग्रहण पश्चात नवनिर्वाचित प्रमुखहरूले विकास, सुशासन, सेवा प्रवाहलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिक्रिया दिएका छन्। भेरीगंगा नगरपालिकालाई सुशासनमा राख्ने कुरा प्रमुख कुरा हो। भेरीगंगालाई नीति विधि प्रविधिमा रूपान्तरण गरेर त्यहाँको आर्थिक वर्षदेखि लिएर अन्य वर्ष जे जस्तो सुनिएको छ, देखिएको छ त्यसलाई
वर्षाको शून्य सहनशीलता मेरो हुनेछ र वर्षालाई नियन्त्रण गर्ने पहिलो चाहिँ मेरो प्रयास हुनेछ। जनताको चाहना त्यहाँ भइरहेको जुन वृद्धहरूले हाम्रो वृद्ध भत्ता जुन किसिमले बैङ्कमा आएर जुन किसिमको दुःख पाइरहेका छौँ त्यो कुरालाई सहज गरिदिनुहोस्। अनि हाम्रो शिक्षा र स्वास्थ्यको जुन समस्या रहेको छ त्यसलाई कसरी निराकरण हुन्छ, त्यसलाई राम्रो कसरी बनाइदिन सक्नुहुन्छ त्यो कुरा गर्नुभएको छ। त्यो कुरालाई मैले प्रमुख प्राथमिकता दिएर अगाडि बढ्छु। समृद्ध बुढाताल बनाउने र बुढाताल गाउँपालिका नेपालकै नमुना गाउँपालिका बनाउने मेरो इच्छा र चाहना छ। सबैको अपनत्व हुने गरी, साझापन महसुस हुने गरी र सबैको दायित्वबोध हुने गरी वीरेन्द्रनगर नगरपालिकालाई अगाडि बढाउनुपर्छ भन्ने मेरो प्रतिबद्धता छ र म त्यो अनुरूप चाहिँ अगाडि बढ्न चाहन्छु। अहिले निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल 5 वर्ष हुनेछ। अब हेल्थ न्यूज। नेपालमा थप 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1696 पीसीआर परीक्षणको क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 530 एन्टिजेन परीक्षणको क्रममा कसैमा पनि कोभिड संक्रमण पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै आइतबार पनि कोभिडका कारण कसैको पनि मृत्यु भएको छैन। त्यस्तै थप 13 जना संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,975 जना निको भएका छन्। हाल नेपालमा 141 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। चालू आर्थिक वर्षको 10 महिनामा 35 अर्ब 77 करोडको सुन आयात भएको छ। समीक्षा अवधिमा 35 अर्ब 77 करोड बराबरको 4631 किलो सुन आयात गरिएको हो। गत आर्थिक वर्षको तुलनामा यो वर्ष 14 अर्ब रुपैयाँले बढी हो। सुनमा गरिने लगानी 68% वृद्धि भएको छ भने सुन आयातबाट सरकारको राजस्व 53% वृद्धि भएको छ। गत चैत महिनामा नेपाल राष्ट्र बैंकले सुन आयातमा रोक लगाएको थियो। वाणिज्य मन्त्रालयले सूचना निकालेर आयातमा कडाई गरिने वस्तुको सूची सार्वजनिक गरेपछि सुनको एलसी खुल्न थालेको थियो। हाल सरकारले वाणिज्य बैंक मार्फत दैनिक 10 किलो सुन आयातको कोटा तोकेको छ। चौधरी फाउन्डेसनले कान्तिबाल अस्पतालको इमर्जेन्सी वार्डको स्तरोन्नति गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी चौधरी फाउन्डेसनले भवनको स्तरोन्नतिपछि कान्तिबाल अस्पताललाई हस्तान्तरण गरेको जनाएको छ। फाउन्डेसन र अस्पताल बीचमा भएको सम्झौता अनुसार 14 शय्यालाई विस्तार गरी 25 शय्याको इमर्जेन्सी वार्ड निर्माण गरिएको हो। फाउन्डेसनले सामाजिक उत्तरदायित्व कार्य अन्तर्गत रहेर अस्पतालको इमर्जेन्सी वार्डको स्तरोन्नति गरेको हो। न्यूजहरू अझै बाँकी नै छन्। अहिलेलाई ब्रेक। अब स्पोर्ट्स न्यूज। नेपाल र अफगानिस्तान बीच हुने भनेको 2 मैत्रीपूर्ण फुटबल खेल नहुने भएको छ। एएफसी एसियन कपको तेस्रो चरणको छनौट अघि नेपाल र अफगानिस्तान बीच कतारमा जेठ 11 र 15 मा 2 मैत्रीपूर्ण खेल हुने तालिका रहेको थियो, तर दुवै खेल नहुने अखिल नेपाल फुटबल संघले जनाएको छ। नेपालले जेठ 25 देखि 31 सम्म कुवेतमा हुने छनौट प्रतियोगितामा सहभागिता जनाउँदैछ। त्यसअघि तयारीका लागि नेपालले अफगानिस्तानसँग मैत्रीपूर्ण खेल्ने तय भएको थियो, तर छनौट अघि नेपाल तयारीका लागि कतार जाने संघले जनाएको छ। छनौट अन्तर्गत समूह ए मा रहेको नेपालले कुवेतमा छनौट खेल खेल्नेछ। उक्त समूहमा आयोजक कुवेत, नेपाल, जोर्डन र इन्डोनेसिया रहेका छन्। नेपालले पहिलो खेल जोर्डन विरुद्ध जेठ 25, दोस्रो खेल कुवेत विरुद्ध जेठ 28 र तेस्रो खेल इन्डोनेसिया विरुद्ध जेठ 31 मा खेल्नेछ। अब वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। निर्वाचनको मत परिणाम आउने क्रम जारी। 5 महानगर र 2 उपमहानगरको नतिजामा सर्वत्र चासो। काठमाडौँमा बालेन शाह चम्किँदा भरतपुरमा रेणु नै अगाडि। स्थानीय निर्वाचनको मत परिणाम अनुसार माओवादीको सिट संख्या बढ्यो। विगतको तुलनामा बढी पालिकामा जित हात पारे पनि समग्रमा जनाधार कमजोर भएको विश्लेषण। हामीले जुन किसिमले वार्डहरू जित्नु पर्ने त्यो पनि सकिरहेको छैन। बेउटाहरूबारे नेपाली कांग्रेसको टिप्पणीमा एमाले अध्यक्ष ओलीको आक्रोश। महत्त्व र अर्थ नबुझ्नेहरूले मात्रै विरोध गर्दै गर्नेको भन्दै कटाक्ष। सिँचाइ सुविधाको अभावमा कृषि उपजको उत्पादनमा कमी। वार्षिक अर्बौंको खाद्यान्न आयात रोक्न समेत सिँचाइ सुविधा व्यापक बनाउनु पर्ने विज्ञको सुझाव। को निम्ति चाहिने ढुङ्गा, गिट्टी, बालुवा, डन्डी बापतको रकम नेपाल सरकारले पुँजीगत अनुदान दिन्छ। र बङ्गलादेश र भारतमा आएको बाढी र पहिरोमा परि कम्तीमा 57 जनाको मृत्यु। भारी वर्षाले निम्ति आएको प्राकृतिक प्रकोपका कारण 20 लाख भन्दा बढी प्रभावित। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई सकियो। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।